नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रधानमन्त्री शर्मा ओलीको सम्पूर्ण पारिश्रमिक कोरोना भाइरस उपचार कोषमा जम्मा हुने अन्तर्राष्ट्रिय सीमा नाका मक्सिर 30 गतेसम्म बन्द गर्ने मन्त्री परिषदको निर्णय। प्रधानमन्त्री ओलीद्वारा भोलिको लागि सचिवालय बैठक आह्वान। शुक्रबार अपराह्न 4 बजे बालुवाटारमा छलफल हुँदै। रुसले नागोर्नो काराबाख क्षेत्रमा शान्ति सेना पठायो। सहमति अनुसार शान्ति सेना पठाएको दाबी। र विश्वकप छनौटका बाँकी खेलको मिति सार्वजनिक। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण पारिश्रमिक कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा हुने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री ओलीको सम्पूर्ण पारिश्रमिक कोषमा जम्मा गर्ने निर्णय गरेको हो। यस्तै उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूको तलबको 50% रकम पनि कोषमा जम्मा गर्ने निर्णय सरकारले गरेको छ। 2077 कार्तिकदेखि चैतसम्मको तलब कोषमा जम्मा हुने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बताउनु भएको छ। यसैगरी अन्तर्राष्ट्रिय सीमा नाका मक्सिर 30 गतेसम्म बन्द गर्ने निर्णय पनि सरकारले गरेको छ। यसअघि कार्तिक 30 सम्म सीमा नाका बन्द गर्ने निर्णय गरेको सरकारले संक्रमणको दर बढ्दै गएकोले मक्सिर 30 सम्म कायम गरिएको उहाँले बताउनुभयो। तर नेपाल आउनै पर्नेहरूको हकमा सरकारले तोकिएको स्थानबाट प्रवेश गर्न पाइनेछ। यसैगरी विदेशमा अलपत्र नागरिकको हकमा अब उद्धार उडान नहुने भएको छ। कोभिडका कारण विदेशमा अलपत्र 1,36,216 जनालाई उद्धार गरी स्वदेश फर्काइएको उल्लेख गर्दै उहाँले अब नेपाल आउनै पर्ने नागरिकहरूको हकमा नियमित उडानबाट ल्याउने व्यवस्था मिलाउने बताउनु भएको छ। सरकारले स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरी खेलकुदका प्रशिक्षणहरू सुरु गर्न अनुमति दिएको छ। ओलम्पिक खेलकुदमा सहभागिताको लागि छनौट हुने खेलका प्रशिक्षण सुरु गर्न फुटबल, क्रिकेट लगायतका खेलहरूको अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउन अनुमति दिएको हो। यस्तै मैत्रीपूर्ण खेलहरू आयोजना गर्न स्थगित रहेका फुटबल डिभिजनका खेलहरू सञ्चालनको तयारी गर्न र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा सहभागिताको लागि प्रशिक्षण लगायतको तयारी गर्न पनि सरकारले स्वीकृति दिएको उहाँले बताउनु भएको छ। यस्तै मल कारखाना स्थापनाको लागि अर्थमन्त्रीको नेतृत्वमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री र कृषि तथा पशुपक्षी विकास मन्त्रीहरूको 3 सदस्य रहेको समितिले अध्ययन गर्ने भएको छ। बङ्गलादेशबाट G2G माध्यमबाट मल खरिद गर्ने निर्णय पनि सरकारले गरेको छ। सबै सङ्घीय र प्रदेश कार्यालयहरूमा विद्युतीय सरकारी लेखा प्रणाली र सङ्घ र प्रदेशका सबै कार्यालयहरू तथा स्थानीय तहमा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली लागू गर्ने निर्णय पनि भएको उहाँले बताउनु भएको छ। यसैगरी बलात्कारपछि हत्या गरिएकी सम्झना कामीको परिवारलाई 3 लाख रुपियाँ आर्थिक सहायता दिने निर्णय पनि सरकारले गरेको छ। सरकारले मक्सिर 2 गते सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। किजा पूजाको अवसरमा मक्सिर 2 गते सार्वजनिक बिदा दिने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठक बोलाउनु भएको छ। शुक्रबार अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा सचिवालय बैठक बस्न लागेको हो। महासचिव विष्णु पौडेल मार्फत सचिवालय बैठक तय भएको हो। नेकपामा सचिवालय बैठक अध्यक्षको परामर्शमा महासचिवले बोलाउने व्यवस्था छ। बालुवाटारमा बैठक बस्ने तय भएको र महासचिव पौडेल प्रधानमन्त्री ओली निकट रहेकोले पनि प्रधानमन्त्रीले सचिवालय बैठक राखेको देखिन्छ। महासचिवको सचिवालयबाट पार्टीको सचिवालय बैठक भोलि बस्ने जानकारी आएको छ।
एक सचिवालय सदस्यले भन्नुभएको छ। यसअघि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सचिवालय सदस्यहरू झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले अनौपचारिक रूपमा धुम्बारा स्थित पार्टी कार्यालयमा बैठक गरी सचिवालय बैठक बोलाउन अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभएको थियो। अमेरिकाको लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडाको सुनवाईमा सांसदहरूले एमसीसी, क्यापिटल मर्चेन्ट ब्याङ्किङ प्रकरण, एनसीएल श्वेतपत्र लगायतका विषय उठाउँदै प्रश्न गरेका छन्। संघीय संसदको संसदीय सुनवाई समितिमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले अर्थमन्त्री खतिवडाले विगतमा गरेका कामहरूलाई लिएर कडा प्रश्न गरेका हुन्। सुनवाईका क्रममा नेकपाका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अर्थमन्त्री भएको बेला एमसीसी पारित गराउन भूमिका खेल्न नसक्नेले राजदूत भएर कसरी भूमिका खेल्नुहुन्छ भन्दै प्रश्न गर्नुभएको छ। यस्तै डाक्टर खतिवडा अर्थमन्त्री भए लगतै ल्याएको श्वेत पत्रमा अर्थतन्त्रको अवस्था कमजोर देखाएको भन्दै पाण्डेले प्रश्न गर्नुभयो। देशमा उच्च आर्थिक वृद्धि भएको अवस्थामा अर्थतन्त्र कोल्याप्स हुन लागेको जस्तो श्वेत पत्र जारी गर्नु अनुचित भएको बताउनुभयो। यस्तै क्यापिटल मर्चेन्ट ब्याङ्किङ प्रकरणको सम्बन्धमा समेत सांसद पाण्डेले स्पष्ट पार्न आग्रह गर्नुभएको थियो। त्यसबाहेक एनसीएल प्रकरणमा सर्वोच्च अदालतको फैसलाको बारेमा केही मुद्दा चलेको भन्ने सुनिएको र त्यसमा अर्थमन्त्री हुँदा मुद्दाको प्रतिवादी नलगाउन निर्देशन दिएको भन्ने प्रश्न उठेको भन्दै स्पष्ट पार्न सांसद पाण्डेले आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले डाक्टर खतिवडा अर्थमन्त्री हुने बित्तिकै ल्याएको श्वेत पत्रलाई लाल पत्रको संज्ञा दिनुभएको छ। उहाँले श्वेत पत्र प्रस्तुत गरेर आफ्नै विश्वसनीयतामाथि प्रश्न उठाउने काम गरेको बताउनुभयो। सुनवाईमा नेपाली कांग्रेसकी सांसद पुष्पा भुसालले डाक्टर खतिवडा अर्थमन्त्री भएपछि धेरै गलत निर्णयहरू गरेको बताउनुभयो। विद्युतीय मोटर र पुस्तकमा कर बढाउने र चकलेटमा घटाउने काम गरेको र अर्थमन्त्रीबाट हट्ने बित्तिकै सरकारले नै त्यसलाई उल्ट्याउने निर्णयले डाक्टर खतिवडाका निर्णयहरू गलत थिए भन्ने पुष्टि भएको उहाँले बताउनुभयो। राजदूत भएर एमसीसीको प्रक्रिया अगाडि बढाउन भूमिका खेल्ने आधार स्पष्ट पार्न समेत आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक शुक्रबार अर्थात् भोलि पनि बस्ने सम्भावना न्यून रहेको नेताहरूले बताएका छन्। क्रियाशील सदस्यता गठन भएका विभागहरूको खारेजी, भातृ संस्था, शुभेच्छुक संस्थाहरूले अधिवेशन नगरी महाधिवेशनमा प्रतिनिधित्व नपाउने, महाधिवेशनको सुनिश्चित लगायत 16 बुँदे ध्यानाकर्षण पत्रमा सहमति नबनेसम्म बैठक बस्ने अवस्था नभएको वरिष्ठ नेता रामचन्द्र पौडेल निकट एक केन्द्रीय सदस्यले जानकारी दिनुभएको छ। यसअघि 7 पटकको बैठकपछि पदाधिकारी, पूर्व पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठक पौडेल समूहले उठाएको अधिकांश विषयहरू सम्बोधन गर्ने सैद्धान्तिक सहमति भएको थियो। बैठकले महामन्त्रीद्वय डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्कालाई सहमतिको प्रस्ताव तयार पार्ने जिम्मेवारी दिएको थियो। यसअघि आजको लागि डाकिएको बैठक पनि संस्थापन र इतर समूहबीच सहमति नबन्दा भोलिको लागि सारिएको हो। बेलायतको लागि प्रस्तावित राजदूत एवं पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीले राजदूत पद पाउनको लागि आफूले कुनै कार्य नगरेको प्रश्न पार्नु भएको छ। संघीय संसदको संसदीय सुनवाई समितिमा बिहिबार भएको सुनवाईमा सांसदहरूले प्रश्नको जवाफ दिँदै रेग्मीले राजदूत पाउन आफूले पदको दुर्व्यय नगरेको स्पष्ट पार्नु भएको छ। सुनवाईका क्रममा सांसदहरूले राजदूत पाउनको लागि मुख्य सचिवबाट राजीनामा दिएको भन्दै प्रश्न गर्नुभएको थियो। प्रस्तावित राजदूत रेग्मीले अहिलेसम्म संविधान र कानुन बमोजिम सरकारले गरेको निर्णयलाई शिरोधार्य गरेको बताउनु भएको छ। तर पद पाउनकै लागि मात्रै राजीनामा नगरेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। राजदूत पद परराष्ट्र मन्त्रालयको मात्रै विषय नभएको र त्यसलाई मुलुकको प्रतिनिधित्वको रूपमा लिनुपर्ने बताउनु भएको छ। यस्तै सार्वजनिक पदमा रहेका बेला आफूले कुनै किसिमको आर्थिक अनियमितता नगरेको, आर्थिक आर्जन गरी कुनै पनि व्यक्तिको नाउँमा रकम नराखेको बताउँदै राज्यका जुनसुकै निकायबाट छानबिन भएमा आफू सघाउन तयार रहेको पनि बताउनु भएको छ। सुनवाईमा सांसदहरूले मुख्य सचिवमा पद बहाली रहेको बेला राजीनामा दिएर राजदूतको सिफारिस लिन जाँदा कर्मचारी तन्त्रको रूपरेखा बिग्रिएको भन्दै आपत्ति जनाएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद सुरेन्द्र पाण्डेले मुख्य सचिव पद बीचैमा छाडेर हिँड्दा कर्मचारी तन्त्रकै रूपरेखा बदलिएको बताउनुभयो। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,04,242 पुगेको छ।
पछिल्लो 24 घण्टामा देशभर 1913 जना संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्र 973 जना रहेका छन्, जसमध्ये काठमाडौँमा 764, भक्तपुरमा 83 र ललितपुरमा 126 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,04,242 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार जनाएको छ। यो सँगै सक्रिय संक्रमितको संख्या 38,461 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,349 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 1,64,592 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण देशभर 15 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट अहिलेसम्म मृत्यु हुनेको संख्या 1,189 पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर 9,077 जना संस्थागत आइसोलेसनमा छन् भने 29,384 जना होम आइसोलेसनमा छन्। देशभर 373 जना संक्रमित आइसियुमा र 87 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा 10,022 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने नेपालीको दोस्रो ठुलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु भएको छ। बिहिबार बेलुकी यमदीप दान सुरु गर्नुपर्ने हुन्छ। यस वर्ष यमदीप दान आजदेखि सुरु हुने भए पनि काग तिहार कार्तिक 28 गते शुक्रबार परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। यस अवसरमा यमदीप दान गरे यतानाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। यसैगरी धन्वन्तरी जयन्ती र धनतेरस पर्व पनि शुक्रबार नै परेको छ। सायकालमा त्रयोदशी भएका दिन यमदीप दान सुरु गर्नुपर्ने र प्रातकालमा त्रयोदशी भएका दिन काग तिहार मनाउनु पर्ने शास्त्रीय व्यवस्था अनुसार यस्तो निर्णय गरिएको हो। उहाँले भन्नुभएको छ, तिथिको गडबडका कारण यस्तो भएको समितिले जनाएको छ। यमदीप दान परिवारका सदस्य सङ्ख्याका आधारमा गरिन्छ। यमदीप दान गर्दा दक्षिणा फर्काएर गर्नुपर्ने उहाँले बताउनु भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिका दिनसम्म यमदीप दान गर्ने शास्त्रीय विधि छ। कार्तिक 29 गते शनिबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गर्नुपर्छ। अपराह्न 1:49 बजेसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकोले शास्त्र सम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलले बताउनुभयो। गाई गोरु र आत्म महपूजा कार्तिक 30 गते आइतबार गर्नुपर्ने शास्त्रीय वचन छ। आइतबार बिहान 11:27 बजेसम्म औँसी तिथि छ। त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकोले महपूजा यसै दिन गर्नुपर्ने हुन्छ। मक्सिर 1 गते सोमबार तिहारको मुख्य दिन भाइटिका पर्व मनाइन्छ। बिहान 11:37 जाँदा भाइटिकाको साइत उत्तम रहेको अध्यक्ष गौतमले बताउनुभयो। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण पारिश्रमिक कोरोना भाइरस उपचार कोषमा जम्मा हुने अन्तर्राष्ट्रिय सीमानाका मक्सिर 30 गतेसम्म बन्द गर्ने सरकारको निर्णय। प्रधानमन्त्री ओलीद्वारा भोलिको लागि सचिवालय बैठक आह्वान। अपराह्न 4 बजे बालुवाटारमा छलफल हुने। रुसले नागोर्नो काराबाख क्षेत्रमा शान्ति सेना पठायो। सहमति अनुसार सेना पठाएको दाबी। र विश्वकप छनौटको बाँकी खेलको मिति सार्वजनिक। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोकको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोकको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोकोफन। नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावली नेपाल सम्बत 1141 एवं छठ पर्वको पावन अवसरमा हाम्रा समस्त अधिकृत विक्रेता, ग्राहक वर्ग, शेयरधनी महानुभाव तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। विजया स्टिल, विजया सिमेन्ट, ड्युराटेक्स ब्याट्री। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कालिका एफएम प्राली र रोटरी क्लब अफ नारायणी मिड टाउन बीच सहकारी हुने भएको छ। बिहिबार दुई संस्थाबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। क्लबले गर्ने सामाजिक कार्यलाई उजागर गर्ने गरी दुई संस्थाले समझदारी गरेका छन्। एफएमका निर्देशक दीपक पौडेल, क्लबका अध्यक्ष यामनाथ दनै र पब्लिक इमेज चेयर हिरा सापकोटाले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। सन् 2003 मा स्थापना भएको रोटरी क्लब अफ नारायणी मिड टाउनले स्वास्थ्य, शिक्षा, खानेपानी, वातावरण संरक्षण, समाज सेवा लगायतका क्षेत्रमा काम गर्दै आएको छ। एफएमका निर्देशक दीपक पौडेलले समाज सेवाका गतिविधिलाई कालिका मिडियाले सदैव उच्च प्राथमिकता दिँदै आएको बताउनु भएको छ। क्लबका अध्यक्ष यामनाथ दनैले कालिका मिडियासँगको सहकार्यले थप उत्साह थपिएको बताउनु भएको छ। रोटरी ग्लोबल ग्रान्ड अन्तर्गत क्लबले माडीको अयोध्यापुरी हेल्थ पोस्टको बर्थिङ सेन्टरलाई 65 लाख बराबरको अत्याधुनिक मेसिन तथा उपकरण सहयोग गर्दैछ। धादिङको ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 मा रोटरी पुर्सु खानेपानी आयोजनाको काम 1.5 महिनामा सुरु हुँदैछ। 250 घरधुरीमा खानेपानीका धारा जडान गर्ने गरी काम हुने जनाइएको छ। यसअघि रोटरी क्लब अफ शेरफिल्ड अमेरिका, नारायणी मिड टाउन, रोटरी इन्टरनेसनल र स्थानीय समुदायको सहकार्यमा गैंडाकोटमा रोटरी जुलुके खानेपानी आयोजना सञ्चालनमा आएको छ। सन् 2014 मा 1 करोड 15 लाख र सन् 2018 मा 1 करोड 85 लाख खर्चेर करिब 17,000 घरधुरीमा खानेपानी सेवा पुर्याइएको छ। गैंडाकोट 1, 2, 4 र 5 नम्बर वडाका स्थानीय सो खानेपानी आयोजनाबाट लाभान्वित बनेका छन्। रोटरी क्लब अफ नारायणी मिड टाउनमा 54 जना आबद्ध छन्। क्लबको संस्थापक अध्यक्षमा सुभाष प्रधान हुनुहुन्छ। रोटरी सामाजिक संस्था हो। राष्ट्रिय कृषक समूह महासंघले कृषि सम्बन्धी बनेका नीति नियमहरूलाई समय सापेक्ष संशोधन र अनुमोदन गर्न आह्वान गरेको छ। चितवनमा बिहिबार भएको राष्ट्रिय कृषक समूह महासंघको 5औं राष्ट्रिय परिषदको बैठकले अहिले बनेका नीति नियम साना किसान मैत्री नभएको भन्दै ऐन संशोधन गर्न माग गरेको हो। महासंघका केन्द्रीय अध्यक्ष नवराज बस्नेतले समूह सञ्चालन नियमावली एवं हितकोष व्यवस्थापन नीतिलाई प्रदेश एवं पालिका तहमा कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। किसानका अधिकार नीतिगत लागू गर्न देशव्यापी दबाव दिनको कार्यक्रमहरू लैजानुपर्ने बताउनु भएको छ। महासचिव रीता बस्ताकोटीले किसानको पहिचान, वर्गीकरण, परिचय पत्र र सामाजिक सुरक्षाको व्यवस्था राज्यले गर्नुपर्ने बताउनु भएको छ। कृषि प्रधान देशमा कृषि प्राविधिकहरू वडा तहसम्म पुर्याउन उहाँले माग गर्नुभएको छ। सचिव रामहरि शर्माले किसानसँग सम्बन्धित किसान मैत्री नीतिहरूलाई साना किसानसम्म पुर्याउनु पर्ने बताउनु भएको छ। साथै उहाँले किसानहरूको उत्पादन गरेका खाद्य बालीको न्यूनतम समर्थन मूल्य तोक्न सरकारलाई अनुरोध गर्नुभएको छ। राष्ट्रिय परिषदको बैठक कृषि अभियानकर्ता निर्माण र 77 वटै जिल्लामा संगठन विस्तार गर्ने निर्णय गरेको छ। अहिले 59 जिल्लामा संगठन विस्तार भएको छ। अबदेखि संस्थाका कार्यक्रमहरूलाई समुदाय केन्द्रित गर्दै अभियानमुखी समेत बनाउने संस्थाले निर्णय गरेको छ। हाम्रो योगदान ज्ञान निर्माण र विस्तार अभियान भन्ने नाराका साथ बसेको परिषदको बैठकले प्रगति र आर्थिक प्रतिवेदन, भावी कार्ययोजना, नीति नियमहरूको अनुमोदन, संगठन परिचालन, लेखा परीक्षकको नियुक्ति अनुमोदन समेत गरेको छ। कार्यक्रममा जिल्ला समन्वय समितिका उपाध्यक्ष मुना कुमारी श्रेष्ठ, राष्ट्रिय कृषक समूह महासंघका अनुशासन समिति सदस्य लक्ष्मण प्रसाद हुमागाई तथा 59 जिल्लाका कृषक प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यसैबीच राष्ट्रिय कृषक समूह महासंघको आयोजनामा किसान अभियन्ता सिकाइ शिविर सञ्चालन गरिएको छ। महासंघका कार्यक्रमहरूलाई किसानमाझ पुर्याउनको लागि चितवनमा 3 दिनसम्म अभियन्ता सिकाइ शिविरको आयोजना गरिएको महासंघकी महासचिव रीता बस्ताकोटीले जानकारी दिनुभएको छ।
बिहिबार सम्पन्न भएको शिविरमा लिवर्ड सिन केयरका सागर जीसी सीईएनका लालमणि वाग्ले, राष्ट्रिय कृषक समूह महासङ्घ अध्यक्ष नवराज बस्नेत, महासचिव रीता बस्ताकोटी, सचिव रामहरि शर्मा, केदार कोइराला, प्रतिमा पराजुली लगायतले प्रशिक्षण दिनुभएको थियो। शिविरमा 21 जिल्लाका अभियन्ताहरूको सहभागिता रहेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसले नागोर्नो काराबाख क्षेत्रमा शान्ति सेना पठाएको छ। अर्मेनिया र अजरबैजान बीच हप्तौंसम्म चलेको युद्धपछि गएको सोमबार अर्मेनिया, अजरबैजान र रुस बीच सहमति भएको थियो। सहमति अनुसार नागोर्नो काराबाख क्षेत्रमा शान्ति सेना पठाएको रुसले दाबी गरेको बीबीसीले जनाएको छ। लामो समयदेखि भइरहेको सङ्घर्ष रोक्न रुस, अर्मेनिया र अजरबैजान बीच गएको सोमबार सहमति भएको थियो। अजरबैजान र अर्मेनिया बीच 6 हप्तादेखि चलेको युद्धपछि सहमति भएको हो। रुसको मध्यस्थतामा अर्मेनिया र अजरबैजान बीच विवादित भूभाग नागोर्नो काराबाख चलिरहेको सैन्य सङ्घर्ष अन्त्य गर्ने बारे सम्झौता भएको हो। मङ्गलबार बिहानदेखि सम्झौता लागू भएको छ। नागोर्नो काराबाख क्षेत्रलाई लिएर लामो समयदेखि दुई देशबीच विवाद जारी रहेको छ, तर त्यो क्षेत्र सन् 1994 देखि अर्मेनियाको जातीय समूहको पक्कडमा छ। कालिका समाचारमा अब खेल समाचार। कतार विश्वकप छनौट अन्तर्गत नेपालले प्रतिस्पर्धा गरिरहेको फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी खेलहरू सन् 2021 को जुन महिनाभित्र सकिने भएको छ। एसियाली फुटबल महासङ्घ एएफसीले विश्वकप र एसियन कप छनौटको बाँकी खेलहरू जुन 15 सम्म सकिने जनाएको हो। यसअघि अक्टोबर र नोभेम्बरको लागि तय भएका छनौट खेल कोरोना महामारीका कारण अनिश्चितकालको लागि स्थगित भएको थियो। एएफसी को प्रतियोगिता समितिले भर्चुअल बैठकले विश्वकप छनौट र एसियन कप छनौटको बाँकी खेल जुन 15 भित्र सक्ने निर्णय गरेको हो। छनौट अन्तर्गत बाँकी रहेको खेल मार्च र जुनमा हुने एएफसीले बताएको छ। कतारमा 2022 मा हुने विश्वकप र चीनमा 2023 मा एसियन कप छनौटको लागि नेपालले अब 3 घरेलु खेल खेल्न बाँकी रहेको छ। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी रहेको छ। छनौटको तयारीमा रहेको नेपाल मैत्रीपूर्ण खेलको लागि बङ्गलादेशको ढाकामा छ। बङ्गलादेशसँग शुक्रबार पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ भने मक्सिर 2 गते दोस्रो मैत्रीपूर्ण खेल सकेर स्वदेश फर्किने तालिका रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण पारिश्रमिक कोरोना भाइरस उपचार कोषमा जम्मा हुने अन्तर्राष्ट्रिय सिमानाका मक्सिर 30 गतेसम्म बन्द गर्ने सरकारको निर्णय। प्रधानमन्त्री ओलीद्वारा भोलिको लागि सचिवालय बैठक आह्वान। शुक्रबार अपराह्न 4 बजे बालवाटारमा छलफल हुँदै। रुसले नागोर्नो काराबाख क्षेत्रमा शान्ति सेना पठायो, सहमति अनुसार सेना पठाएको दावी। र विश्वकप छनौटका बाँकी खेलको मिति सार्वजनिक। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।